नमस्कार दर्शकवृन्द, म भुवन खरेल आज फेरि नयाँ प्रस्तुतिका साथमा उपस्थित भइसकेको छु। सम्पूर्ण दर्शकहरूलाई मेरो च्यानल भुवन खरेलमा हार्दिक स्वागत गर्दछु। मित्रहरू, आज म फेरि सदाझै दुईजना पाहुनाका साथमा उपस्थित भइसकेको छु। मेरा साथमा हुनुहुन्छ आज विद्यालयकी छात्रा, जेन्दार छात्रा। तपाईको परिचय मेरो दर्शकलाई राखिदिनुहोस् न। Hello, namaste everyone. I am Salina Riman. कति कक्षामा पढ्नुहुन्छ? I am studying in grade 9. Oh, you are the ninth grader student. About you, please. Hello, namaste everyone. It's me Arya Basnet and I am studying in grade 9 in Witchkid International School. Very great. कति राम्रो परिचय राख्नु भने दर्शकवृन्द उहाँहरूले। हामीहरू जब 9 कक्षा 8 कक्षामा पढ्थ्यौं, हामीले त हाम्रा शिक्षकहरू देख्दा, गुरुहरू देख्दा त यति डर लाग्थ्यो। आज यति दिल खोलेर उनका शिक्षकहरूसँग साथी जस्तो तरिकाले मेरा पाहुनाहरू बोल्नुहुन्छ। म पेशाले शिक्षक हो, उहाँ मेरा विद्यार्थीहरू हुनुहुन्छ, तर उहाँलाई सुन्दा यति गजब लाग्छ नि, यति रमाइलो लाग्छ नि, खुसी लाग्छ। मित्रहरू, म मेरा पाहुनाहरूलाई पनि स्वागत गर्न चाहन्छु, तपाईलाई दिल खोलेर स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल भुवन खरेलमा। तपाईका दिनहरू कसरी बितिरहेका छन्? आजकल मेरो दर्शकलाई बाँडिदिनुहोस् न, शेयर गरिदिनुहोस् न। पढिरहनु भएको छ? Yes, sir. बिहान टाइममा आउनुहुन्छ, Yes, sir. आफ्ना क्लासहरू सक्नुहुन्छ, Yes, sir. घर जानुहुन्छ हैन? मजाले बोल्नुपर्छ है, यहाँ दिल खोलेर बोल्नुपर्छ है। भनेपछि आफ्ना कार्यहरू चलिरहेका छन्। तपाईहरुलाई त बोल्न पनि रहर लाग्छ अरे भन्ने सुने हो। तपाईलाई बोल्न मन पर्छ? Yes. हो? तपाईलाई पनि बोल्न मन पर्छ? Yes, sir. के यो भन्दा अगाडि यस्तो तपाईले मौका पाउनु भएको थियो यसरी बोल्ने स्टेजहरू अथवा तपाईले कहीँ पनि हैन कहीँ ठाउँ पाउनु भएको थियो? No, sir. थिएन। त्यसरी तपाईहरु मसँग पनि हल्का खुसी त हुनुहुन्छ होला हैन? Yes, sir. ठिकै छ मित्रहरू, मैले यो सौभाग्य पाएँ मैले पनि र उहाँहरूलाई पनि यो आजको दिनबाट एउटा स्टेजमा कसरी बोल्न सकिन्छ र बोल्नु पर्दछ भन्ने कुराको एउटा हैन सुरुवात पनि भएको छ। म पनि खुसी छु। अब म मेरो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तपाई आज के प्रस्तुति लिएर मेरो दर्शकहरुका लागि आउनु भएको छ? तपाई अथवा के बारेमा बोल्न चाहनुहुन्छ या के अनुभव या सूचना जानकारी मेरा दर्शकलाई बाँड्न चाहनुहुन्छ? प्लिज तपाई अगाडि जान सक्नुहुन्छ। प्लिज बढ्नुहोस्। Hello everyone. I am Salina Riman, studying in grade 9 of Witchkid International School. I am originally from Nuwakot but currently residing in Kathmandu Valley. As environment pollution is being more crucial and dangerous day by day in Kathmandu Valley, I would like to put some of my views on environment pollution. Environment pollution is the contamination or degradation of environment by day-to-day human activities or any natural cause. It is becoming more serious and dangerous day by day. Many environment problems are surrounding people in everyday life, which people may know but don't pay attention to it. The greatest threat to our planet is that everyone thinks someone else will save the planet for them. So, keeping this view aside, we should collectively work towards saving this environment. A better environment can lead people to joyful life, joyful and healthy life. For instance, we can take the example of Kathmandu Valley. Before this pollution, when we used to see up the sky, we would see beautiful blue sky surrounded by clouds and a brightly shining sun. But now when we see up, we can see a thick polluted layer of air surrounding above us. We should collectively work for saving the environment that we live in today. So we should make everyone aware towards this environment pollution. By saying this much, I would like to invite you. Thank you. तपाईलाई आफ्नो प्रस्तुति राखिरहँदा चाहिँ कस्तो अनुभूति भयो? Very great. तपाई यु वेल प्लिज्ड, खुसी हुनुहुन्थ्यो तपाई? Yes, sir. उहाँलाई सुनिरहँदा तपाईलाई कस्तो अनुभूति भयो? Very nice. Very nice. It was great. Obviously great. आज मेरो विद्यार्थी चेलीका आमा बुबाले पनि सायद यो भिडियो हेर्नुहुन्छ, त भिडियो हेरिरहँदा उहाँमा एक किसिमको खुसी र ऊर्जा मिल्दछ। हेर्नुस् त, यति सानै उमेरमा उहाँले आफ्ना विचारहरू यति राम्ररी राख्नुभयो नि। प्रिभेन्सन इज बेटर देन क्योर। कुनै पनि समस्या हुनुभन्दा पहिला हामीले त्यो कुरामा सचेत हुनुपर्दछ। यदि हामीले कुनै पनि समस्याबाट हामी ग्रसित हुँदैछौँ है भन्ने कुरा जानकारी पायौँ भने त्यो भन्दा अगाडि नै त्यसका बारेमा अध्ययन गरेर के कस्ता कुराहरू अपनाउँदा अथवा के कस्ता कुराहरू सावधानी अपनाउँदा हामी बच्न सक्छौँ त्यसलाई चाहिँ हामीले बुझ्नुपर्ने रहेछ।
मैले उहाँको यो स्पेसबाट के बुझ्न सकेँ भने वातावरण जोगाउने काम भनेको एउटा मान्छेको मात्रै होइन, एउटा ठाउँका विशेषको मात्रै होइन, यो त संसारका मानिसहरू हातमा हात मिलाएर काँधमा काँध मिलाएर सबैले एकअर्कालाई सहयोग गरेर वातावरणलाई बचाउनु पर्छ भन्ने खालको उहाँको थिम रहेको छ। मित्रहरू, हामीले गर्ने हरेक क्रियाकलापहरू उहाँले काठमाडौँलाई उदाहरण लिएर भन्दै हुनुहुन्थ्यो कि वातावरण बिग्रिएको छ, हामी अस्ति पीडित पनि भयो वातावरण बिग्रिएको कारणले, तर रेस्पोन्सिबल को त हामी नै हौ नि, हैन? त्यसैले हाम्रो प्रस्परस लाइफको लागि, हेल्दी लिभिङको लागि, पल्युसन फ्री सर्भाइभलको लागि चाहिँ हाम्रा क्रियाकलापहरू अत्यन्त राम्रा हुनुपर्छ, सकारात्मक हुनुपर्छ, फोहोरलाई म्यानेज गर्ने खालका हुनुपर्छ भन्ने तपाईँको विचारका लागि म धेरै आभारी छु। धेरै धेरै धन्यवाद। अब म मेरो कार्यक्रमको दोस्रो पाहुनालाई फेरि स्वागत गर्दै फेरि उहाँलाई पनि आफ्नो प्रस्तुति राख्नको निमित्त अनुरोध गर्दछु। Hello everyone, it's me Arya Basnet, a student of grade 9 from Whichkid International School. Firstly, I'd like to express my thankfulness towards Bhuvan Kharel sir for providing such a great opportunity to me. Today I'm going to speak in the topic prevention is better than cure. As you all know that health is the greatest asset that a person possesses. It is an important gift by nature to us. Diseases are the worst enemies of our good health. There are various kinds of virus and bacteria present in the atmosphere which may attack a person and make him or her ill. It is wise to prevent the disease rather than curing it once it has already affected. We must prevent all these diseases via eating nutritious food and building up the resistance power to fight against these diseases. भनेपछि तपाईलाई चाहिँ यो रोगहरुबाट बच्न प्रिभेन्सन गर्न पर्यो। कुनै पनि रोगको बाट बच्न तपाईले चाहिँ प्रिभेन्टिभ मेजर्सहरु अडप्ट गर्नुभयो भने हामी हेल्दी रहन सक्छौं, हैन? Obviously. भनेपछि दर्शकवृन्द, मेरो बहिनीहरुले भनेको जस्तै, आज मेरा पाहुनाहरुले भनेको जस्तै, तपाईको खानपान राम्रो भयो, स्वास्थ्य राम्रो भयो, हेल्दी ह्याबिट्सहरु भए र यी सबै कुराहरु राम्रा भयो भने चाहिँ रोगका सिम्पटम अनुसार तपाईले त्यसलाई नियन्त्रण गर्ने अपनाउनु भयो भने, तरिकाहरु अपनाउनु भयो भने तपाईको हेल्दी सर्भाइभल चाहिँ पोसिबल छ। प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कति राम्रो तरिका रहेछ तपाईको। रोगहरुको सूचना पाउनु, रोगहरुबाट तपाईले चाहिँ त्यसका आधारमा उपचार गर्न जानु अनि यसरी आफूलाई स्वस्थ बनाउनु चाहिँ आज हामी सम्पूर्ण मानिसहरुको आवश्यकता रहेको छ। मित्रहरु, बहिनीहरुको यो इन्फर्मेटिभ स्पीच जो आज दर्शकहरुका अगाडि मैले राख्न पाएँ, म अत्यन्तै भाग्यमानी ठान्दछु। तपाईलाई पनि के यस्तै लाग्दछ? धेरै धेरै धन्यवाद तपाईहरुलाई। यसरी नै तपाईको कन्फिडेन्स बढ्दै जाओस् र तपाईले एक दिन संसारको कुनै कुनामा पुग्दा पनि आफूले बोल्ने शक्तिलाई चाहिँ तपाईले अगाडि बढाइरहनु होला। धेरै किताबहरु लेखिन्छन् बहिनीहरु, धेरै किताबहरु लेखिन्छन्, तर ती किताबहरु लेखिएका किताबहरु सबैले थाहा छैन। तर जे बोलिन्छन् ती कुराहरु संसारमा पुग्छन्। लेखिएका किताबहरु कति दराज भित्रै लुकेका होलान्, लाइब्रेरी भित्रै थन्किएका होलान्, तर तपाईले एउटा बलियो र तार्किक हिसाबले बोलिएको वाक्यबाट संसारलाई परिवर्तन गर्न छिटो छ। त्यसैले मिठो बोल्नुस्, सभ्य बन्नुस्, सुसंस्कृत बन्नुस्, आफ्ना विचारहरुलाई बोली मार्फत संसारलाई पुर्याउनुस्। जहाँ रवि पुग्दैनन्, जहाँ कवि पुग्दैनन्, त्यहाँ तपाईका बोलीहरु पुगुन्। तपाईलाई धेरै धेरै शुभकामना। दर्शकवृन्द, हो प्रिभेन्सन इज बेटर देन क्योर। राम्रो खाना, राम्रो आदत, राम्रो बानीलाई हामीले पनि हाम्रो व्यावहारिक जिन्दगीमा अपनाउनु पर्छ। यदि त्यसो गर्न सकियो भने बहिनीहरुले भनेकै जस्तो हाम्रो जीवन पनि अत्यन्त प्रफुल्लित हुनेछ, सुखी हुनेछ, हामीलाई कुनै रोग हुँदैन, स्वस्थ जीवन रहनेछ। हेल्थ इज वेल्थ, वास्तवमा यो कुरा हो। हेल्थ इज द बिगेस्ट एसेट अफ द पिपल। मान्छेको सबैभन्दा ठूलो सम्पत्ति चाहिँ उसको राम्रो स्वास्थ्य हो। त्यसैले तपाईहरुको राम्रो स्वास्थ्य अब तपाईहरुले पनि मेन्टेन गर्नुहुनेछ, वातावरणलाई बचाउनुहुनेछ, खानपानमा ध्यान दिनुहुनेछ। तपाई सम्पूर्णमा म भुवन खरेल शुभकामना व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा लिन्छु र तपाई मेरा पाहुनाहरुलाई पनि धेरै धेरै आभार प्रकट गर्दछु। जय देश, जय मातृभूमि।